पहिलो चरणमा भएको निर्वाचनबाट नै कार्यकाल प्रारम्भ हुन्छ। हामी कहाँ मात्रै होइन, यो चरणबद्ध निर्वाचन हुने कुरा विश्वका धेरै मुलुकहरूमा छ। सबभन्दा नजिकै हामीले जानेको यसभन्दा अगाडिको लोकसभाको इन्डियाको निर्वाचन 9 चरणमा आयो। तर त्यहाँ पनि पहिलो चरणमा जुन भयो त्यहीबाट नै कार्यकाल प्रारम्भ हुन्छ। कानुन र संविधानले जब स्पष्ट व्यवस्था गरेको छ र अभ्यास तदनुकूल छ भने त्यसको व्याख्या पनि तदनुकूलकै हुनुपर्दछ। अनि यदि अब ती जनप्रतिनिधिहरूले मुद्दा हाले भने के हुन्छ भन्दा मुद्दा चाहिँ यो कार्यकाल 5 वर्षको हुने कुरामा हाल्ने भन्दा पनि यो कानुनै संविधान विपरीत छ भनेर मुद्दा हाल्यो भने संवैधानिक इजलासले के गर्छ आफ्नो ठाउँमा छ, त्यो त अहिले हामी अनुमान मात्रै गर्न सक्छौँ। तर हामी अभ्यासको आधारमा र कानुन व्याख्याको सिद्धान्तको आधारमा चाहिँ संविधानले पार्लियामेन्टलाई छोडेका विषयमा पार्लियामेन्टले आफ्नो विजडम प्रयोग गरेर जब कानुन बनाउँछ भने त्यो कानुन चाहिँ गैर संवैधानिक हुँदैन भन्न हामी सक्छौँ। अब कुनै न कुनै रूपमा यो विषय संवैधानिक इजलासमा पुग्यो भने संवैधानिक इजलासको हालत तपाईँहरूले देखिहाल्नु भएको छ। अब प्रसङ्ग चलिहाल्यो। हामी 3 महिनादेखि नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश भ्रष्टाचार मुछिएको विषयलाई लिएर आन्दोलनमा छ। उहाँका कलिग्सहरू सबै उहाँसँग बस्न तयार हुनुहुन्न। तयार नभएको परिप्रेक्ष्यमा अब संवैधानिक इजलास बसेर त्यसबाट उपचार प्राप्त हुने अवस्था पनि छैन। संसारमै नभएको हास्यास्पद कुरा, संवैधानिक इजलासमा परेका मुद्दाहरू 16 महिनादेखि प्रारम्भिक सुनवाई पनि भएका छैन। अहिले भनेपछि यो अर्को फेरि यो विवाद कुनै न कुनै रूपमा अदालत पुग्यो भने पनि संवैधानिक इजलास बसेर यसको व्याख्या गर्न सक्ने सम्भावना नभएको हुनाले हामी यो संविधानलाई फेलियर बनाउने दिशातिर जान्छौँ। राज्यका सबै अङ्गहरूमा अहिले त्यो देखिएको छ र न्यायपालिकाभित्र यत्रो भ्रष्टाचारको विरुद्धमा आन्दोलन हुँदा राजनीतिक दलका नेताहरू चाहिँ अनदेखा गरेर बसेका छन् र भ्रष्टाचार विरुद्धको आन्दोलन बारले चलाएको छ जो नेताले चलाउनु पर्ने, अनि त्यो बारले चलाएको आन्दोलनमा रमिते भएर बसेका छन् नेताहरू। अब चुनावमा के भनेर जाँदो रहेछन् हामी हेरौँ। भ्रष्ट प्रधान न्यायाधीशको पक्षमा को हो र विपक्षमा के हो भन्ने कुरा पनि फैसला होला यो चुनावमा, स्थानीय चुनावमा अथवा संघीय चुनावमा। यो प्रसङ्ग चलेको हुनाले मैले यति कुरा यहाँ गरिहालेँ। अर्को काम चलाउको प्रसङ्ग भन्नुभएको थियो र काम चलाउको चाहिँ कर्मचारीलाई दिने वा अहिलेकै के अरे जनप्रतिनिधिको केही अधिकार कटौती गर्ने। पहिलो कुरा त पार्लियामेन्टले बनाएको कानुन अध्यादेशद्वारा त्यसको मूल मर्मलाई संशोधन गर्न सकिँदैन। मूल मर्मलाई संशोधन गर्न सकिँदैन। अध्यादेश भनेको कार्यपालिकाले बनाउने कानुन हो जो तत्काल केही नगरी नहुने अवस्थामा मात्रै बनाइन्छ। खोलो, पहिरो, बाढी, प्राकृतिक विपद वा युद्ध जस्ता विषय मात्रै हो कि अध्यादेश ल्याउने। यो अध्यादेशको प्रसङ्ग अहिले मात्रै होइन, हिजैदेखिका सरकारहरूले आफ्नो सत्ता अनुकूल 47 साल पछिका सबै सरकारहरूले, मैले अहिलेको मात्रै कुरा गरिनँ, आफ्नो सत्ता स्वार्थका लागि अध्यादेशहरू ल्याउने गरेका छन्। कतिपय अवस्थामा सर्वोच्च आयोगले त्यसलाई रोक पनि लगाएको छ। त्यसो भएको कारणले गर्दाखेरि तत्काल केही नगरी नहुने अवस्थामा ल्याउनु पर्ने अध्यादेश यत्रो छलफल भएको छ, बहस भएको छ, पार्लियामेन्ट चलिरहेको छ, त्यो अध्यादेश ल्याइयो भने त्यो पनि सर्वोच्च के अरे यो संवैधानिक भावना विपरीत नै हुनेछ र कर्मचारीलाई काम चलाउन दिने कुरा त त्यसको असर हेर्नुहोस् है। स्थानीय सरकार सञ्चालन ऐनमा के छ भन्नुहुन्छ भने वडाध्यक्षले 13 प्रकारका सिफारिस गर्दो रहेछ। 13 प्रकारका जन्म, मृत्यु, बसाई सराई, घर जग्गा, कर, रजिस्ट्रेसन, बसोबासको प्रमाणित आदि इत्यादि। त्यो कसले गर्छ भनेर लेखिएको छ भने वडाध्यक्षले भनेर लेखिएको छ। त्यो कार्यकाल सकिएको भोलिपल्ट त्यो कर्मचारीले गर्न पाउँदैन, कर्मचारीले सिग्नेचर नै गर्न पाउँदैन। अनि त्यति मात्र होइन, असर के पर्छ यसको भन्नुहुन्छ भनेदेखि अब अहिले त धेरै सरकारी निकायहरू स्थानीय तह अन्तर्गत गएका छन्। उदाहरणका लागि माध्यमिक तहसम्मको शिक्षा पनि स्थानीय तहमा गएको छ र शिक्षकहरूको तलब सिधै सरकारले स्थानीय तहमा पठाउँछ अनि त्यहाँ कार्यपालिकाले निर्णय गरेर चौमासिक रूपमा शिक्षकहरूलाई तलब भत्ता दिन्छ। यो स्वास्थ्यका धेरै स्थानीय हस्पिटलहरू 15 बेड भन्दा मुनिका हस्पिटलहरू स्थानीय तह अन्तर्गत गएका छन्। अयदेखि लगायतका डाक्टरकै पनि मेडिकल अफिसरको पनि तलब भत्ता स्थानीय तहले खुवाउँछ, त्यो पनि गर्न पाउँदैन। अब त्यसैगरी राजस्व सङ्कलन गर्ने काम नगरसभा र गाउँसभाले गर्छ। जसरी
तपाईको असार मसान्तमा बजेट पास नहुँदाखेरि यो केन्द्रीय सरकारले केही पनि गर्न पाउँदैन। अस्ति 2 दिन रोकिएको थियो नि, त्यस्तै हुन्छ। स्थानीय तह ध्वस्त हुन्छ, कसैले काम गर्न सक्दैन, कसैले कलम चुयो भने अख्तियारमा जानुपर्ने अवस्था आउँछ। त्यसैले स्थानीय सरकार हो नि त अहिले जसरी संघीय सरकार 1 मिनट खाली हुँदैन। मैले एक ठाउँ बोलेको पनि थिएँ, प्रेमजीले अघि भन्दै हुनुहुन्थ्यो 59 साल असोज 18 गते राजा थिए के अरे ज्ञानेन्द्र। आफू राजा हुँदाहुँदै मन्त्री परिषदको अध्यक्ष पनि किन भयो? अनि खेलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउँदा कार्यकारी प्रमुख भनेर किन भनियो होला? त्यो बाधा अड्का फुका हो। र म अघि भन्दै थिएँ रिक्तताको परिकल्पना गरेको यदि हुन्थ्यो भने योभन्दा अगाडि स्थानीय निकाय थियो, अहिले तह छ। संविधानको धारा 55 र 56 ले राज्य शक्तिको स्रोत पनि 3टा सरकारमा निहित हुन्छ भनेको छ। अनि त्यो राज्यको अधिकारहरू जति छ त्यो पनि 3टै तहमा निहित हुन्छ भनेको छ। र 56 र 57 ले तीनवटै सरकारलाई इक्वल फुटिङमा राखेको छ, समकक्षतामा राखेको छ। र संविधानले दिएका अधिकार प्रयोग गर्ने सन्दर्भमा ती सबै सरकारहरू एकै खाले छन्। म स्थानीय स्वायत्त शासन ऐन 2055 यसभन्दा अगाडिको त्यसको धारा 139 जस्तो लाग्छ मलाई, कन्ठै थियो त्यति बेला दफा। त्यसमा के थियो भने रिक्तताको परिकल्पना गरिएको थियो र 54 सालमा भएको निर्वाचनमा 56 सालमा कार्यकाल सिद्धियो, निर्वाचन भएन, गरिएन। त्यति बेला के गरियो भन्दाखेरि त्यही दफा 139 समातेर त्यो 139 मा के थियो भन्नुहुन्छ भने कुनै कारणले निर्वाचन हुन नसकेमा श्री 5 को सरकारले, त्यति बेला श्री 5 को सरकारले थियो, श्री 5 को सरकारले पुरानै जनप्रतिनिधिलाई वा अन्य प्रबन्धद्वारा स्थानीय निकायको कामकाज गराउन सक्ने छ भन्ने थियो है। त्यति बेला गृहमन्त्री खुमबहादुर खड्का हुनुहुन्थ्यो। के भनेर कार्यकाल थप्नु भएन मैले अहिले बिर्सिँ, भन्न चाहिँ भन्नुभएको थियो उहाँले। कोनी कसले गराएको चुनाव म किन थप्छु यस्तै केही भन्नुभएको थियो उहाँले। त्यही दफा 139 समातेर अनि अन्य प्रबन्धद्वारा भनेपछि अनि कर्मचारीद्वारा स्थानीय तहहरू 15 वर्षसम्म चलाइए। त्यसैले रिक्तताको परिकल्पना यदि संविधान र कानूनमा गरेको थियो भने रिक्त भएको अवस्थामा के गर्ने भन्ने कुरा त्यही कानूनमा लेखिन्थ्यो। त्यसो भएको हुनाले अहिले संविधानमा रिक्तताको परिकल्पना गरिएन र स्थानीय सरकार सञ्चालन ऐन 2074 आएर हामीले स्थानीय तहलाई स्थानीय सरकार भन्यो। अब संविधानले 3टै सरकारलाई इक्वल फुटिङमा राखेको छ। अघि सुनिलजीले भने जस्तो प्रदेश सभाहरूको आफ्नो हैसियत छ। कोही प्रदेश सभा 168 एक बमोजिम छन्, कोही 2 का छन्, कोही 3 का छन्, आफ्नो हैसियतका छन् तिनीहरू। अब यहाँ चर्चा के हुन्छ भन्दा 5 दलीय गठबन्धन बालुवाटारमा बसेर वा क्याबिनेटको मिटिङ सिंहदरबारमा बसेर सबै तहका चुनाव एकैचोटि गर्ने अरे केन्द्रीकृत मानसिकताको उपज हो यो। संविधान बनाउँदा हामीले तत्त सरकारलाई आफ्नै ढङ्गले निर्वाचन हुन्छ र आफ्नै कार्यकाल छ भन्ने कुरा हामीले त्यहाँ लेख्यौं। तर 5 दल बसेर वा सरकारको क्याबिनेट बसेर हिजोकै गाउँपालिका सम्झिएर अब हामी भङ्ग गरिदिन्छौँ, चुनाव एकैचोटि गर्छौँ। यो असम्भव कुरा हो, यो हास्यास्पद कुरा हो, यो गैर संवैधानिक कुरा हो। अहिले केन्द्रीकृत शासन व्यवस्था होइन, संघीय शासन व्यवस्थामा हस्ताक्षर गर्ने राजनीतिक दलका नेताहरूले बन्द कोठामा बसेर 3टै सरकार भङ्ग गर्छौँ भन्छन्। योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यो सम्भावना नै छैन। त्यसो भएको हुनाले हामी संघीय शासन व्यवस्थामा गइसक्यौँ। अहिले हिजोको स्थानीय निकाय होइन, स्थानीय तह हो, अझ यो स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकारलाई सरकारले र राजनीतिक दलहरूले स्थानीय सरकारकै हैसियतले उनीहरूसँग व्यवहार गर्नुपर्छ। त्यो अर्थमा पनि अहिले चाहिँ चुनाव एकैचोटि गर्नका लागि नमिल्ने कुरा के छ भने वैशाखको निर्वाचन अथवा जेठ 5 गते भन्दा यता स्थानीय तहको निर्वाचन गरिसक्नुपर्छ। त्यसलाई कार्तिक मङ्सिरमा लैजान सकिँदैन र फागुन 20 गते जस्तो लाग्छ मलाई अघिल्लो प्रतिनिधि सभाको शपथ कार्यकाल सम्हाल्नु अघि शपथ गर्नुपर्छ भन्ने व्यवस्था छ संविधानमा। कार्यकाल कहाँबाट प्रारम्भ हुने भन्दा कार्यकाल चाहिँ जहिलेदेखि शपथ भएर कार्यकाल उनीहरूले सुरु गरे त्यहाँबाट प्रारम्भ गर्नुपर्छ। अधिकतम प्रतिनिधि सभाको कार्यकाल यो अर्को फागुन 20 गतेसम्म रहन्छ भनेपछि त्यो फागुन 20 गते भन्दा यता ल्याउन पाइँदैन। सर्वोच्च अदालतको 2 फैसलाले भनेको छ समय अगावै विघटन गर्न पाइँदैन। त्यति बेलाको लडाई नै त्यही हो कि सरकारले चाहिँ संविधानको धारा 85 मा भएको अगावै विघटन भएमा बाहेक
5 वर्षको हुनेछ, विघटन त गर्न पाइन्छ नि भन्ने आधारमा त्यति बेलाको सरकारले विघटन गरेको थियो। सर्वोच्च अदालतले मानेन। प्रतिनिधि सभाले सरकार सञ्चालन गर्न सक्ने हैसियत राखुन्जेलसम्म पुरा कार्यकाल त्यसको हुन्छ भन्यो। त्यसमा एउटा कुरा छ, अघि सुनिलजीले भन्नुभयो, निर्वाचनको वर्षमा चाहिँ 5औं वर्ष प्रवेश गरेको छ भने चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै निर्वाचन भएका अभ्यासहरू छन्। र पछिल्लो चोटि बेलायतमा फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट भनेर ल्याइयो 2011 मा। त्यसले के गर्यो भने पार्लियामेन्ट फिक्स्ड टर्म नै हुन्छ भन्यो, नभए जहिले पनि विघटन हुन्थ्यो। त्यहाँ त संसदीय सर्वोच्चता भएको मुलुक हो। तर त्यसमा पनि के भन्यो भने यदि फिक्स्ड टर्म भन्दा अगाडि नै निर्वाचनमा जाने हो भने चाहिँ पार्लियामेन्ट आफैले रिजोल्युसन गरेर आफैलाई मारेर निर्वाचनमा जान सक्छ है भन्ने मान्यता फिक्स्ड टर्म पार्लियामेन्ट एक्टमा त्यहाँ ल्याइयो कि त्यसो गर्न सकिन्छ, ती अभ्यासहरू छन्। अन्यथा प्रतिनिधि सभाले अर्को सरकार दिन सक्ने सम्भावना हुन्जेलसम्म 5 वर्षसम्म प्रतिनिधि सभा क्रियाशील रहन्छ भन्ने कुरा त्यो सर्वोच्च अदालतका 2वटा फैसलाले बोलेको सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचन ओर सार्न नपाइने, स्थानीय तहको निर्वाचन पर लैजान नमिल्ने भएको कारणले गर्दा अलग अलग रूपमा नै यो निर्वाचन हुन्छ भन्ने संवैधानिक परिकल्पना हो। त्यो आधारमा नै हुन्छ। र एकैचोटि निर्वाचन त हामी मतदाता नागरिक भएर पनि हेरौँ न, एकैचोटि निर्वाचन गर्दाखेरि कम्तीमा एउटा मतदातालाई 9वटा मतपत्र दिनुपर्ने रहेछ। कम्तीमा भन्दैछु, कम्तीमा 9वटा मतपत्र लिएर मतदाताले निर्वाचन गर्दाखेरि त्यो साँच्चीकै उसको अन्तर्मनको अभिव्यक्ति मतपत्रमा हुन्छ कि हुँदैन भन्ने कुरा पनि सोचनीय छ। त्यसो भएको हुनाले यो एकैपटक निर्वाचन गर्ने कुरा असम्भव कुरा जस्तै देखिन्छ व्यवहारिक रूपमा पनि। र मैले अब सकेँ, शासकीय सुविधा, सत्ता स्वार्थ वा दलीय सबलीकरण गर्ने नाममा संविधानमाथि खेलवाड गर्नु हुँदैन। संविधान शासकीय सुविधाका लागि वा सत्ता स्वार्थ वा दलीय सबलीकरणका लागि बनेको हुँदैन। संविधानका धाराहरू स्वचालित हुन्छन्, त्यसमा कसैले अवरोध गर्न पाउँदैन। सरकारले, निर्वाचन आयोगले, नागरिकले त त्यही स्वचालित प्रक्रियालाई सहयोग गर्ने मात्रै हो। अवरोध गर्ने त हुँदै होइन, सहयोगसम्म गर्ने हो। संविधान निर्माणका विभिन्न चरणहरूमा त्यो संविधान सभाका विभिन्न समितिहरूमा उपस्थित भएर हामीले सुझाव पनि दिएका थियौँ। त्यस पछाडि स्थानीय तह निर्वाचन ऐन बन्दाखेरि निर्वाचन आयोगमा एउटा टास्क फोर्स बनेको थियो। संयोगवश म त्यो टास्क फोर्सको एउटा सदस्य पनि थिएँ, इन्फर्मल थियो। त्यहाँ पनि हामीले छलफल गरेका छौँ। र आवधिक निर्वाचन भनेको संसारमा संविधानले नै कति अवधि भन्ने तोकिदिएको हुन्छ। र लिखित संविधान भएको ठाउँमा आवधिक निर्वाचनको संविधानमा समय अवधि तोकिदिइसकेपछि त्यसलाई तल वा माथि गर्न सकिँदैन। न विस्तार गर्न सकिन्छ, न सङ्कुचन गर्न सकिन्छ। लिखित संविधानको सबभन्दा ठुलो विशेषता नै त्यही हो। हाम्रो अलिखित संविधान होइन, हाम्रो परम्पराबाट बाँधिएको संवैधानिक अभ्यास होइन। त्यसैले लिखित संविधानमा आवधिक निर्वाचनको लागि संविधानले जति अवधि किटान गरिदिएको हुन्छ त्यति अवधि नै ती संस्थाहरूको, ती निकायहरूको, ती पदाधिकारीको कार्यकाल हुन्छ। यसमा अरू कुनै पनि थप व्याख्याको गुन्जाइस नै छैन। आवधिक निर्वाचन गर्ने सन्दर्भमा हाम्रो एकै खालको व्यवस्था छ। सङ्घको, प्रदेशको र स्थानीय तहको सबै ठाउँमा हामीले 5 वर्षको व्यवस्था गरेका छौँ। र विशिष्ट अवस्था स्थानीय तहको के छ भने एउटा खास अवस्थामा प्रतिनिधि सभाको पनि विघटन हुन सक्छ, जो 76 को 7 बमोजिम। र एउटा विशिष्ट अवस्थामा प्रदेश सभाहरू पनि भङ्ग गर्न सकिन्छ। तर स्थानीय तहहरू कहिल्यै पनि भङ्ग हुन सक्दैन। त्यो भङ्ग गर्ने व्यवस्था हामीले संविधानमा परिकल्पना गरेनौँ। स्थानीय सरकार भएको कारणले गर्दाखेरि हामीले त्यो गरेनौँ। र केन्द्र सरकारले चाहेर पनि स्थानीय तह भङ्ग गर्ने अधिकार जानी बुझिकन हामीले यो संविधानमा नदिएका हौँ। भङ्ग गर्ने अधिकार नदिएका हौँ। र 5 वर्षको अवधि जब तोकिएको छ भने त्यो 5 वर्ष पुगेपछि अर्को जनप्रतिनिधि त्यहाँ आएर शासन व्यवस्था गर्छ भन्ने स्वतः सिद्ध कुरा हो। र तेस्रो कुरा स्थानीय तहको सन्दर्भमा यो चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्थाहरू हुन्। स्थानीय तहहरू भनेका अविच्छिन्न उत्तराधिकारी, त्यहाँ कहिल्यै पनि छिन्नता हुँदैन, अविच्छिन्न हुन्छ। तर 1 मिनेट 1 निमेष पनि स्थानीय तह रिक्त हुने हामीले परिकल्पना गरेनौँ।
यदि परिकल्पना गरिएको थियो भने अहिले कतिपय राजनीतिक दलका नेताहरूले वा कतिपय कानुन व्यवसाय मित्रहरूले पनि तर्क गरे जस्तो 5 वर्ष पुगेर 6 महिनाभित्र पनि निर्वाचन गर्न सकिन्छ भन्ने यदि संविधान निर्माताहरूको मान्यता हुन्थ्यो भने त्यो रिक्त भएको अवस्थामा के गर्ने स्थानीय तहहरूले भन्ने कुरा पनि त्यही संविधानमा लेखिन्छ। 225 का दुईटा वाक्यांशहरू धारा 225 का पहिलो नगरसभाको नगरसभा र गाउँसभाको कार्यकाल 5 वर्षको हुनेछ भनौँ। दोस्रोमा गएर त्यसरी कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नु पर्ने छ भन्ने जुन वाक्यांश परेको छ त्यसले कन्फ्युजन ल्याइदिएको छ। तर संविधान व्याख्याको एउटा सिद्धान्त के हो, कानुन व्याख्या र संविधानको व्याख्याको भने संविधानको एउटा धाराको व्याख्या गर्दा अन्य धाराहरू निष्क्रिय हुन्छन् भने अन्य धाराहरूलाई निष्क्रिय गर्ने गरिकन संविधानको व्याख्या गर्नु हुँदैन। संविधानको धारा 225 को 6 महिनाभित्र गर्नुपर्छ भन्नेलाई यदि हामीले त्यो सही नै रहेछ भनेर मान्यौं भने संविधानको धारा 215 को 6 र संविधानको धारा 216 को 6 ले गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने लेखेको ती दुईटा धारा निष्क्रिय हुन्छ। त्यसैगरी संविधानको धारा 220 मा जिल्ला समन्वय समितिको कार्यकाल 5 वर्षको हुनेछ प्रमुखको भनेको छ, त्यो पनि निष्क्रिय हुन्छ। त्यसैगरी संविधानको प्रस्तावनामा नै आवधिक निर्वाचन र संवैधानिक सर्वोच्चताको कुरा गरिएको छ, त्यो पनि निष्क्रिय हुन्छ। त्यसैले संविधानको एउटा धारा र एउटा वाक्यांशलाई टेकेर त्यसको व्याख्या गरियो गर्दाखेरि बाँकी धाराहरू निष्क्रिय हुन्छन् भने बाँकी धारालाई निष्क्रिय गर्ने गरिकन संविधानको व्याख्या गर्नु हुँदैन। यो संविधान र कानुनको व्याख्याको आधारभूत सिद्धान्त हो। त्यसैले धारा 225 को दोस्रो वाक्यांश हो चाहिँ के त, म त्यो निर्माण प्रक्रियामा अलिअलि सहभागी भएको कतिपय मिटिङ बैठकमा बसेको कारणले गर्दाखेरि पनि त्यो यथार्थमा त्यसरी कार्यकाल सकिएको 6 महिनाभित्र होइन, 6 महिना अघि हुनुपर्ने 6 महिनाभित्र भनिएको। अब संविधान त्रुटि भयो भन्न पाइन्छ भन्ने यहाँ प्रश्न उठाइएको छ। पाइन्छ, संविधानमा त्रुटि भयो भन्ने मजाले भन्न पाइन्छ। र संविधान र कानुन निर्माण गर्दा संविधान निर्माताले वा कानुन निर्माताले त्यसरी त्रुटि गरे भने त्यो त्रुटिपूर्ण कानुन या संविधानलाई समातेर अरू कुरा गर्न पाइँदैन, अरू संविधानका धारालाई निष्क्रिय गर्न पाइँदैन। त्यसैले त्यो धारा 225 को दोस्रो वाक्यांश चाहिँ औचित्यविहीन भएको वा आवश्यक नभएको धारा हो। अनावश्यक भएको औचित्यविहीन, अंग्रेजीमा रिडन्डेन्ट क्लज भनिन्छ, ठ्याक्कै त्यसको नेपालीमा अनावश्यक वा औचित्यविहीन भन्न सकिन्छ होला। त्यो रिडन्डेन्ट भइसकेको, यदि 225 को दोस्रो कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नु पर्नेछ भन्नेलाई मान्ने हो भने मैले अघि भने 215, 216, 220 प्रस्तावना आवधिक निर्वाचन सबै धाराहरू निष्क्रिय हुन्छन्। त्यसो भएको हुनाले रिडन्डेन्ट क्लजको आधारमा अब त्यसलाई समातेर अब कानुन संशोधन गर्छु भन्ने जुन सत्ता गठबन्धनको बीचमा छलफल चलेको छ, यो बिल्कुल संवैधानिक सर्वोच्चता र विधिको शासनको विपरीतको कुरा हो। चाहे त्यो राज्य सञ्चालनमा होस्, संविधान कार्यान्वयनमा होस् या भनौँ कानुनको निर्माणमा होस्, त्यसलाई हामीले सच्याउनुपर्छ र केही स्पष्टता राख्नुपर्छ भन्नका लागि हामीले त्यही बमोजिमको संयन्त्र बनायो। र खास गरिकन अहिले स्थानीय तहको निर्वाचनको सम्बन्धमा हामीले एउटा लेसन लर्न गर्यौं विगतको अभ्यासलाई हेरेर। 54 सालमा त्यतिखेरको गाउँपालिका र नगरपालिकाको चुनाव भयो, त्यसपछि एकैचोटि 74 सालमा भयो। 20 वर्ष स्थानीय निकायको स्थानीय तहको चुनाव भएन। तर त्यो बीचमा अन्य चुनाव पनि भयो, जस्तै 56 सालमा प्रतिनिधि सभाको चुनाव भयो, 64 सालमा संविधान सभाको चुनाव भयो, 70 सालमा फेरि अर्को संविधान सभाको चुनाव भयो। भनेपछि चुनावहरू चाहिँ हुने, चाहिएको चुनाव हुने, तर स्थानीय तहको चुनाव नहुने, नगरिने परिस्थिति बनेको हुनाले हामीले संविधानमै के किटान गर्यौं भन्दाखेरि पनि संविधानको धारा 215 मा गाउँपालिकाको सम्बन्धमा र 216 मा नगरपालिकाको सम्बन्धमा किटान के गर्यौं भने यिनको पदावधि 5 वर्षको हुनेछ है भने संविधानले नै। सामान्यतः संविधानमा यस्तो व्यवस्था गरिँदैन, निर्वाचन ऐनमा अथवा स्थानीय सरकार सञ्चालन ऐनमा यस्तो कुराहरूको व्यवस्था गरिन्छ। तर हामीले अहिले के गर्यौं भन्दाखेरि भने संविधानमै त्यसको व्यवस्था गर्यौं र स्थानीय तह निर्वाचन ऐनमा गएर फेरि त्यसलाई
हामीले व्याख्या गर्यौं त्यो निर्वाचित भएको त्यो मिति चाहिँ कहिलेबाट सुरु हुन्छ, तिम्रो 5 वर्षको मिति कहिलेबाट सुरु हुन्छ भन्दाखेरि भने निर्वाचन जतिसुकै चरणमा भए पनि पहिलो निर्वाचित भएको डेटलाई नै कट अफ डेट मान्ने भनेर स्थानीय तह निर्वाचन ऐनको दफा 4 मा हामीले त्यो व्यवस्था गर्यौं र साथसाथै के व्यवस्था पनि गर्यौं भने हिजो 54 सालमा निर्वाचन भयो, फेरि निर्वाचन नहोला कि भनेर जुन हामीले स्थानीय तह चाहिँ रिक्त हुनु हुँदैन है, स्थानीय तह चाहिँ पदाधिकारी विहीन हुनु हुँदैन है भनिसकेपछि हामीले के भन्यौं भन्दाखेरि भने 5 वर्षको पदावधि भयो, पदावधि सकिनुभन्दा 2 महिना अगाडि निर्वाचन हुनुपर्छ भनेर हामीले दफा 3 मा त्यसको परिणाम मैले कहिलेकाहीँ भन्ने गरेको छु। यो अमेरिकनहरूले पनि अलिकति हामी कहाँ कानुनले तोक्यौं। अमेरिकामा चाहिँ के हुन्छ भने अमेरिकामा हरेक चौथो वर्षको पहिलो नोभेम्बर महिनाको पहिलो मंगलबार अमेरिकाको राष्ट्रपतिको चुनाव हुन्छ। हरेक चौथो वर्षको नोभेम्बर महिनाको पहिलो मंगलबार। तर त्यो राष्ट्रपतिले पदावधि कहिले टेक ओभर गर्छ भन्दाखेरि भने जनवरी महिनाको 20 तारिक। अर्थात् त्यो 2 महिना चाहिँ उनीहरूले किन राखे भन्दाखेरि भने त्यो पद राष्ट्रपतिको पद चाहिँ खाली नहोस्, त्यसले निरन्तरता पाओस्। त्यो कारणले गर्दाखेरि 2 महिना अगाडि निर्वाचन गर्छन् उनीहरूले। तर त्यो निर्वाचित हुँदैमा त्यो राष्ट्रपति गएर शपथ ग्रहण गरेर चलाउँदैन, ऊ 2 महिना पुग्छ, त्यसपछि गएर जनवरीको 20 मा गएर उसले टेक ओभर गर्छ र त्यसपछि राष्ट्रपतिको पद निरन्तरता। हामीले स्थानीय तहको निर्वाचन पनि त्यही मेसोमा बनायौं। यद्यपि कि स्थानीय तहको निर्वाचनको विषय र राष्ट्रपतिको निर्वाचनको विषय फरक होला, तर त्यो पदको निरन्तरताको लागि त्यसरी सुनिश्चित गरिएको अवस्था हो। र यो गर्नुको पछाडिको अर्को कारण चाहिँ के पनि हो भन्दाखेरि भने हामीले संविधानको अनुसूची 8 लगायतमा स्थानीय तहलाई केही अधिकारहरूको तोक्यौं हामीले। तर त्यो अधिकारहरू चाहिँ पदाधिकारीले प्रयोग गर्ने भन्यो। हिजोको जस्तो कर्मचारीले अथवा कार्यकारी अधिकृतले प्रयोग गर्ने खालको पनि छैन। त्यसले गर्दाखेरि पनि हामी यो विषयमा अलि बढी संवेदनशील भयौं, किनभने नागरिकका हक अधिकारका विषय हुन्छन्, त्यो कार्यान्वयनको विषय हुन्छ। यदि पदाधिकारी राखिएन, लामो समय त्यो स्थानीय तह खाली भयो भने उनीहरूको हक अधिकारको विषयलाई हामीले सम्बोधन गर्न सक्दैनौं। त्यो कारणले सुनिश्चितता गरियो। अब अहिले आएको विवादको विषय भनेको एउटा संवैधानिक र कानूनको विषय छ, एउटा चाहिँ मैले यो विषयलाई राजनीतिक कोणबाट पनि हेरेको छु। मैले यसलाई राजनीतिक कोणबाट किन हेरेँ भन्दाखेरि भने 5 वर्षमा चुनाव गर्नुपर्ने, जेष्ठको 5 गते पदावधि सिद्धिन्छ भनेपछि 2 महिना अगाडि चुनाव गर्दा चैतको 5 गतेबाट तपाईले चुनाव सुरु गर्नुपर्छ। तपाईले यो सरकारले खास गरिकन गठबन्धनले अथवा अन्य दलले अथवा भनौं न यो विषय डिबेटमा कहिले आयो भन्दाखेरि भने माघको पहिलो हप्ताबाट। यो सरकार गठन भएको भनेको त असारको 29 गते हो नि, त्यसपछिको लामो समय थियो नि। यो विषयमा कन्सल्टेसन छलफल त अगाडि गर्न सकिन्थ्यो नि। तर के गरियो भन्दाखेरि भने जान माघको पहिलो हप्ताबाट सुरु गरियो अनि विभिन्न विभाग सिर्जना गरियो र त्यसमा एउटा धारा ल्याएर तेर्साइएको छ, धारा 225। संविधानको धारा 225 ल्याएर तेर्साइयो र त्यहाँनिर 6 महिना भित्र निर्वाचन गर्नुपर्ने भन्ने देखाएर होइन 6 महिना पछि पदावधि सिद्धिएको 6 महिना पछि पनि गर्न पाइँदो रहेछ नि त भन्ने खालको कुरा गरिएको छ। यो विषयमा हामी प्रश्न हुनु जरुरी छ। संविधानले विभिन्न धाराको व्यवस्था गरेको छ र विभिन्न धारामा विभिन्न शीर्षक राखेको छ। मैले अघि नै कोड गरेको तपाईको 215 र 216 को 6 भनेको त्यसले प्रश्न रूपमा के भन्यो भन्दाखेरि भने गाउँपालिका नगरपालिकाको अध्यक्ष उपाध्यक्ष वडाध्यक्षको पदावधिको कुरा गर्यो, अर्थात् कार्यकारीको पदावधिको कुरा गर्यो। त्यो 5 वर्ष हुने भने किटान गर्यो। तर अहिले विवादमा ल्याइएको धारा 225 भनेको के हो भन्दाखेरि भने गाउँसभा र नगरसभाको सम्बन्धमा हो। अर्थात् तल्लो निकायको संसदको पदावधिको कुरा गर्छ। अलिकति यहाँनिर कन्फ्युजन केमा पनि भएको छ भन्दाखेरि तल चाहिँ कार्यकारीको निर्वाचन हुन्छ अनि त्यो निर्वाचित पदाधिकारीले पदे नभएर परिषदको व्यवस्थापिका गठन हुन्छ, संसद गठन हुन्छ। माथि चाहिँ के उल्टो छ, माथि चाहिँ पहिले पछि सभा गठन हुन्छ, सभाको निर्वाचन हुन्छ, सभाले कार्यकारी छान्छ। त्यहाँ चाहिँ ठिक उल्टो हुन्छ, त्यहाँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष छानिन्छ, जो प्रत्यक्ष छानिन्छन्, जो कार्यकारी हुन् अनि उनीहरू चाहिँ गाउँसभा नगरसभाको पदेन सदस्य हुन्छ। र त्यहाँ केही मान्छेहरू 2-3वटा क्याटेगोरीमा अल्पसंख्यक, केही महिला र केही अन्य को चाहिँ त्यो निर्वाचित पदाधिकारीले निर्वाचन गर्छन्, मनोनयन गर्छन्। त्यसको फुलफिल गर्नको लागि तिमीले 6 महिनाको टाइमभित्र गरे भन्ने व्यवस्थालाई ल्याएर, अर्थात् व्यवस्थापिकाको लागि स्थानीय व्यवस्थापिकाको लागि गरिएको व्यवस्थालाई ल्याएर
कार्यकारीको निर्वाचनसँग जोडिएको छ जसको कुनै सम्बन्धै हुँदैन। संविधानको व्याख्या, संविधानको कानुनको व्याख्या यसरी हुँदैन। तपाईलाई चाहिएको के छ त्यो कहाँ भेटिन्छ भनेर खोजेर ल्याएर पाइँदैन। तत्त ठाउँमा जे व्यवस्था गरिएको हुन्छ त्यही गर्ने हो। हिजो पनि प्रतिनिधि सभाको विघटन गर्दा दुईचोटि विघटन गर्दाखेरि धारा 76 को कुरालाई लगेर अरू धारामा लगेर जोडिएको अवस्था थियो। त्यो कुरालाई सर्वोच्च अदालतले मानेन दुईचोटि नै। धारा 76 मा तिमीले प्रतिनिधि सभाको विघटन गर्ने यो 1 2 3 4 5 6 पुगिसकेपछि बल्ल 7 मा जाने हो। अन्य धारा देखाएर तिमीले चाहिँ मिल्दैन। अर्थात् शासकीय अधिकार चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा छ। नेपाली जनताले दिएको सार्वभौम सत्ताको प्रयोग पार्लियामेन्ट थ्रुबाट सरकार बन्छ, सरकारले प्रयोग गर्छ भन्ने त्यो लामो घुमाउरो सार्वभौम सत्ताको व्याख्या गरेर धारा 76 को व्याख्यालाई मानेन नि अदालतले। अहिले पनि के हो भन्दाखेरि भने 225, 215 र 216 को कार्यकारीको हकमा आकर्षितै गर्न सकिँदैन। यति कुरा प्रश्न हुनुपर्छ। जहाँसम्म दुविधाको अवस्था आएको छ, हेर्नुहोस् हामीले संविधानको 5-6 वर्षको अभ्यास गरेका छौँ। हामी कन्स्टिट्युसन मेकिङको प्रोसेस, कन्स्टिट्युसनको बिल्डिङको प्रोसेसमा छौँ। मेकिङको प्रोसेस धेरै गाह्रो हुँदैन। जस्तै संविधान सभाले संविधान बनाइराख्दाखेरि विभिन्न स्टेक होल्डरहरूले संविधान बनाएर दिए, विभिन्न मान्छेले माग गरे यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ। त्यो सबै चिजलाई लगभग कम्पाइल गरियो, एउटा डकुमेन्ट निकाल्यो। तर त्यो डकुमेन्टको कार्यान्वयनको विषय चाहिँ भयङ्कर गाह्रो हुन्छ। त त्यो डकुमेन्टको कार्यान्वयनको लागि चाहिँ दुईटा संस्था भयङ्कर इमान्दार हुनुपर्छ। एउटा अदालत जसले यसको अन्तिम व्याख्या गर्छ, अर्को भनेको हामी कानुन व्यवसायी भनौँ, तपाईँ भन्नुहोस्, अथवा राजनीतिज्ञ जसले यो यसको कार्यान्वयन गर्छ, जसले यो अन्तर्गत रहेर कानुनहरू बनाउँछ, तिनीहरूको व्याख्या चाहिँ इमान्दार हुनुपर्छ। भनेपछि व्याख्याद्वारा संविधानका अप्ठ्याराहरू फुकाउने हो, संविधानका अप्ठ्यारालाई गुजुल्टो पार्ने होइन। अहिले विवाद सिर्जना गरेर के गरिएको छ भने असमञ्जस सिर्जना गरिएको छ। सिम्पल भन्नुहोस् न, तपाईँ 5 वर्षमा चुनाव गर्नुपर्छ भनिसकेपछि त्यसलाई 5.5 वर्ष अथवा 6 वर्ष पुर्याउनु पर्नको कारण के हुन्छ? नम्बर 1। नम्बर 2, एउटा आर्गुमेन्ट आएको के छ भने कसैको जेठमा भएको छ, कसैको असोजो भएको छ। जेठमा गर्दाखेरि त्यसको त 5 वर्ष पुग्दैन नि। भनेपछि सिम्पल, यसको लागि पनि सिम्पल हामीले ऐनमा व्यवस्था गर्यौँ। पहिलो निर्वाचित पालालाई नै हामीले मान्नुपर्छ, त्यहीँबाट पदावधि गणिन्छ भनेर त्यो पनि एकछिनको लागि छोडिदिउँ। सिम्पल के हो भन्दाखेरि भने 4 वर्ष तपाईँले काम गर्ने हो, 5औं वर्ष भनेको इलेक्सनको इयर हो, 5औं वर्ष भनेको चुनावको वर्ष हो। फेरि हामी जस्तो देशमा तपाईँसँग दुईटा मात्रै टाइम हुन्छ चुनाव गर्ने। एउटा वैशाख जेठ, असार लागेपछि बर्खा लाग्छ, खेतीपातीको मौसम हुन्छ, चुनाव हुँदैन। अर्को भनेको कार्तिकको अन्तिम मङ्सिरको सुरुवातमा हुन्छ। हाम्रो जस्तो देशमा है अरू बेलामा चुनाव गर्न गाह्रो पर्छ, अरू बेलामा चुनाव गर्न। त्यसले गर्दाखेरि हामीसँग त्यो टाइमिङ हेरेर पनि 4-6 महिना अगाडि र पछाडि निर्वाचन हुन्छ भन्ने कुराको हिजोदेखिको हाम्रो अभ्यास हो। त्यसले गर्दाखेरि 5औं वर्षको कुनै पनि महिनामा चुनाव हुन्छ भने त्यो 5 वर्ष भएको मानिन्छ। अर्थात् मैले भन्ने खोजेको 4.5 वर्षलाई तपाईँ 5 वर्ष भन्न जस्टिफाई गर्न सक्नुहुन्छ, तर 5.5 वर्षलाई 5 वर्ष भन्न पाइँदैन। यो प्रश्न हुनुपर्छ। त्यसले गर्दाखेरि संविधानको धारा 215 र 216 मा जुन 5 वर्ष भन्यो नि, यो 5 वर्ष भनेको 5 वर्ष 1 दिन हुँदैन। अब यसको वर्ष सिनारियो बताउँछु। यदि जेठ 5 गते भन्दा अगाडि चुनाव भएन भने, जेठ 5 गते भन्दा अगाडि चुनाव भएन भने दुईटा चिज हुन्छ। स्थानीय तह खाली हुन्छ, मन्त्री परिषद जस्तो या सभामुख जस्तो अर्को निर्वाचन भएर अर्को मान्छे नआउन्जेलसम्म यिनीहरूले काम चलाउको रूपमा काम गर्न पाउँछन् भन्ने कुरा होइन, यो पाउँदैन। किन भन्दाखेरि तपाईँलाई बताउँछु, सभामुखको हकमा प्रतिनिधि सभाको विघटन भयो भने या प्रतिनिधि सभा निर्वाचनमा गयो भने सभामुखको पद चाहिँ संविधानले के गरेको छ भने नोमिनेसनको अघिल्लो दिनसम्म हुन्छ भनेको छ। संविधानले त्यसको पद बचाएको छ। प्रधानमन्त्रीको हकमा पनि के भन्छ भन्दाखेरि भने अर्को प्रधानमन्त्री नआउन्जेलसम्म काम चलाउको रूपमा काम गर्न पाउँछ भन्छ। यिनलाई यो गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई अथवा नगरपालिकाको मेयर उपमेयरलाई चाहिँ दफा धारा 215 को 6 र 216 को 6 ले अर्को नआउन्जेलसम्म तिमी चाहिँ काम गर्न पाउँछौ भन्ने सेभिङ क्लज राखेको छैन। यो जानाजान राख्या हो, यो नजानेर राख्या होइन। जानाजान किन राख्या हो भने मैले तपाईँलाई बताएँ 54 सालमा निर्वाचन गरेको यत्रो लामो समय निर्वाचन नगरी यस्तो राखिदियो भने फेरि निर्वाचन हुँदैन भन्ने कारणले त्यसले गर्दाखेरि किटुवा व्यवस्था गरियो हो। त्यसले गर्दा यसमा दुविधा हुनुपर्ने छैन। यी बट
गर्नुपर्ने अवस्था छैन। यदि यसरी गरिएन र जुन मिसाएर गर्न खोजिएको छ नि तिनैको एकैचोटि निर्वाचन गरौँ, तिनै तहको एकैचोटि निर्वाचन गरौँ, खर्च कम हुन्छ। मलाई लाग्छ यो प्रस्ताव भनेको निर्वाचन नगर्ने प्रस्ताव हो। जस्तै स्थानीय तहको निर्वाचन नहुन बित्तिकै के हुन्छ भन्दाखेरि भने स्थानीय तह खाली हुन्छ, त्यसपछि गएर 6 महिनापछि चुनाव गर्ने भनिएको छ। एकैचोटि चुनाव गर्ने कुरा किन सम्भव हुँदैन म तपाईँलाई बताउँछु। हामी कहाँ प्रतिनिधि सभाको विघटन संविधानको धारा 76 अन्तर्गत भएन भने प्रतिनिधि सभाको विघटन अन्य कुनै कारणबाट गर्न सक्ने अवस्था छैन, किनभने उसको पनि फिक्स टर्म छ। अनि हरेक प्रदेश सभाहरू विघटन हुनको लागि यहाँको जस्तै तरिका छ। त्यहाँ चाहिँ मुख्यमन्त्रीले सिफारिस गरेर के भन्छ भन्दाखेरि प्रदेश प्रमुखले विघटन गर्ने हो। अब कसरी अनुमान गर्नुहुन्छ तपाईँ? 7 नम्बर सुदूरपश्चिम प्रदेशदेखि लिएर 1 नम्बर प्रदेशको सबै प्रदेश सभा एकैचोटि भङ्ग हुन्छ, प्रतिनिधि सभा पनि एकैचोटि भङ्ग हुन्छ, अनि ट्याक्क लागेर म चुनाव गर्छु भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि तपाईँले संविधानमै हेर्नुभयो भने पनि संविधानमा जहाँ संविधान संशोधनको व्यवस्था छ त्यहाँ संविधानले के अनुमान गरेको छ भने प्रदेशहरूको चुनाव एकैचोटि नहुन सक्छ है। त्यो संशोधन गर्न जाँदाखेरि कुनै प्रदेशको निर्वाचन भएको छैन भने त्यो बाहेक अन्य बहुमतबाट पास भएको छ भने संविधान संशोधन पास हुन्छ भनेको छ। अर्थात् प्रदेशको निर्वाचन चाहिँ एकैचोटि नहुन सक्छ। भारतमा पनि त्यस्तै छ नि, भारतमा सबै प्रदेशको चुनाव हुँदैन एकैचोटि। दिल्लीको एकचोटि हुन्छ, तपाईँको के भन्दाखेरि भने उत्तर प्रदेशको एक हुन्छ, बिहारको एकचोटि हुन्छ। त्यसले गर्दा प्रदेशको चुनाव चाहिँ फरक फरक समयमा हुन सक्छ भन्ने कुराको अनुमान कल्पना चाहिँ हाम्रो संविधानले पनि गरेको छ। अब यो प्रदेश स्थानीय तह र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्छु सुन्दाखेरि त आहा कस्तो राम्रो, एउटै एकैचोटि भोट खसाउनु गयो, समय पनि बच्छ, पैसा पनि बच्छ भन्ने। तर यसले कालान्तरमा निर्वाचन नहुनेतर्फ जान सक्ने सम्भावना पनि भएको हुनाले र अहिले नै यो संविधान काम लाग्दैन, यो संविधानको भविष्य छैन, यो व्यवस्थै काम लाग्दैन भन्ने एउटा जमात, एउटा वर्ग नेपालमा अलरेडी छ। तपाईँले संविधान बनाउने जसले संविधान बनाएर ल्याए, जसले यो व्यवस्थालाई हामी अगाडि बढाउँछु भनेको छ, तिनले यो संविधान माथिको खतरालाई यो निर्वाचन नगरेर ल्याउन खोज्यो भने चाहिँ यो दुर्भाग्यपूर्ण हुन्छ। सायद मलाई लाग्छ नेपालका राजनीतिक दलहरू खास गरिकन सरकारले यो विषयमा चाहिँ गम्भीरतापूर्वक हेर्नेछ र निर्वाचन चाहिँ तोकिएको समयमा संविधान र कानुन बमोजिम गर्नेछ भन्ने कुराको आशा एवं विश्वास लिँदै तपाईँसँग यति भनेर राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।